त्यसपछि शेरबहादुरजी जाने कहाँ, काङ्ग्रेस त होइन होला, मण्डलले उहाँ कहिल्यै हुन सक्नुहुन्न भन्ने बित्तिकै आखिर रहेछ श्रीकृष्ण एक। अब शेरबहादुर देउवाजी हातमा 7वटा औँठी लगाएर जमजमाएर बस्नुभएको छ। घरैमा उहाँले अब टाँसे हुन्छ कि उहाँले एउटा साइनबोर्ड राखे हुन्छ प्रधानमन्त्री। ती दिनहरू अहिले पनि सम्झिन्छु। हामी पनि जनयुद्धको क्रममा थियौँ। पहिलो पोस्टर टाँस्ने हातहरू यिनै हुन् 52 साल फागुन 1 गतेको। रेडियोले त भन्ने कुरा आएन। 8 बजेपछि सम्भवतः 8:45 बीबीसी नेपाली सेवाको कार्यक्रम आउँथ्यो। हामी जहाँ भए पनि बीबीसी सुन्थ्यौँ। यता अल इन्डिया रेडियो, उता रेडियो नेपाल जुधेर यो रेडियो नेपाल हो, अल इन्डिया रेडियो है भनेर फेरि कहाँबाट स्टेसन जुधेर 4वटा स्टेसनको बिचमा आवाज छानेर बल्ल कुन आवाज कुन स्टेसनको हो भनेर बुझ्नुपर्ने, अनि एन्टेना यसरी तान्नुपर्ने जमानाको रेडियो स्टेसन। तैपनि बीबीसी चाहिँ स्पष्ट टिप्थ्यो। गोर्खाको एउटा स्कुलमा पढिरहेका 11 वर्षका सानो बाबु जो 5 क्लासमा पढ्नुहुन्थ्यो, उहाँको बर्बरतापूर्वक आज स्कुलबाट थुतेर हत्या भएको छ। म पनि 11 वर्षको हुँदा 2045 सालमा अनेरा सङ्गठित भएको थिएँ। त्यसकारण गाउँघरमा हुर्किएका मान्छे 10-11 वर्षदेखि नै राजनीतिक चेतनामा दीक्षित हुन्छन्। महान शहीदको पङ्क्तिमा जनयुद्धको पहिलो शहीद भएर एउटा बालकको रूपमा उहाँको पोस्टर टाँसियो। आफूलाई पढाउने शिक्षकलाई स्कुलबाट थुत्न खोज्दाखेरि, माओवादीको बहानामा गिरफ्तारी गर्न खोज्दाखेरि उहाँले प्रतिकार गर्दा गोली चलेर उहाँ ठाउँको ठाउँ ठहरै हुनुभयो। त्यो स्कुलमा जनयुद्धका अर्का महान शहीद सुरेश वाग्लेजी कुनै समय पढाउनुहुन्थ्यो, जो नेकपा माओवादीको तत्कालीन पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र 2056 साल साउनमा उहाँ मारिनुभयो। अहिले त सुन्दैछु कि काँचको पर्दाबाट पनि द लिडर जन्मिने रे, नेता त अब त टेलिभिजनको पर्दाबाट उदाउने भयो। आश्चर्य र विडम्बना। दर्शकबिन नमस्कार। pnbखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग फेरि पनि सामाजिक सञ्जालका चर्चित पात्र तथा नेकपाका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्कार युवराजजी, र पिएनपी खबरप्रति हार्दिक आभारी छु। 2-3 दिनसम्म त अबिर दलेर हिँड्नुभएको थियो। अब विजय उत्सव सकिएको हो, त्यो लड्डु त नपचेको पो हो कि भन्न थाल्यो नि मान्छेहरूले। होइन, अब अबिर भनेको धोइ पखाली गइसकेपछि जान्छ, त्यसको विशेष महत्त्व हुन्छ। सधैँभरि अबिर घसेर हिँड्ने कुरा पनि भएन। जुन दिन हामीले हर्षोल्लास मनायौँ, जुन दिन सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो, त्यो दिनको विशेष बढाइ थियो र भोलिपल्ट पनि विजय जुलुस निस्किएको थियो। त्यसपछि त धारोमा सट्ट पखालियो, अहिले सिद्धिहाल्यो। संसद पुनर्स्थापना हुने अघिल्लो दिन मात्रै ओली प्रचण्ड नेपाल पक्ष समूहबाट ओली समूहमा छिरेका शेरबहादुर तामाङले आज अनेरा सुब्बाको भेलामा के भन्नुभयो भने, लड्डु त खुवाए होइन, लड्डु चाहिँ त्यो फेल हुँदा पनि हामीलाई इक्जाममा लड्डु दिन्थ्यो होइन, आलु दिन्थ्यो। अब त्यो पास हुँदा खुवाइएको लड्डु हो कि फेल हुँदा खुवाइएको लड्डु हो, त्यो चाहिँ समयले बताउँछ भनेर उहाँले भन्नुभयो होइन। लगभग त्यो लड्डु नपस्ला जस्तो पो भयो त सर। शेरबहादुरजीको विषयमा म अतिरिक्त टिप्पणी गरेर आफ्नो छिमेकीलाई भड्काउन चाहन्न। मेरो नजिकै हुनुहुन्छ उहाँ एकदमै। किनभने अब तिउन तरकारी चल्थ्यो होला गाउँघरमा भइदिया भए। पर्दा मलामी र पर्दा जन्तीको सम्बन्ध छ। त्यसकारणले गर्दाखेरि उहाँको राजनीतिक विषयमा म टिक्का टिप्पणी गर्न चाहन्न। किनभने प्रतिगमन विरुद्ध आन्दोलन गरौँ भनेर उहाँले मासा उरालेको भोलिपल्ट गएर अबिर घस्नु भएको छ बालघटार गएर। अब बाध्यता होला, नयाँ मुल्लाले अलि बढी प्याज खानु पर्ला, नयाँ जोगीले बढी खरानी घस्नु पर्ला, बढी नै चाकडी चापसीको भाषा बोल्नु पर्ला। यद्यपि शेरबहादुरजीलाई व्यक्तिगत रूपमा म कहिले पनि नकारात्मक टिक्का टिप्पणी गर्दिनँ। अब लड्डु भन्नाले कि त्यो विष लड्डु हो र, भाङको लड्डु हो र, सुगर कोटेड लड्डु हो र। अनि अर्को कुरो, अहिले केही सिल्ली मान्छेहरू अहिले जसरी हल्ला गरिरहेका छन् कि त्यो भाङको लड्डु जस्तै, त्यसै शिवरात्रिमा भाङको लड्डु खाएर जसरी मान्छेहरू यत्र तत्र सर्वत्र एउटा घुमन्ते विद्रोही जस्तो भएर पटपट घुम्छ, त्यसरी त घुम्ने कुरा आएन। त्यसकारण उहाँका अभिव्यक्तिलाई लिएर मैले क्षुद्र टिप्पणी गर्नु भनेको आफ्नै गरिमा घटाउनु हो। केही सेटिङ मिलेर प्रपञ्च मिलेरै जानुभयो होला नि, नत्र यता चाहिँ विधि पद्धतिको कुरा गर्दै हुनुहुन्थ्यो हामीसँग छुट्टिसके पश्चात होइन। अब अहिले विधि पद्धति सबै कहाँ गयो थाहा भएन। हजुर, हुन त उहाँलाई त्यतिखेर अन्यायपूर्वक हटाइएको हो। अलिकति भावुकता उहाँले पनि देखाउनु हो। जस्तो कि उहाँले जुन अभिव्यक्ति दिएर मन्त्री पदबाट हटेको भनेर त्यतिखेर प्रचार गरियो, वास्तवमा त्यति अभिव्यक्ति दिँदा हट्नु पर्दैन थियो, त्यो निश्चित हो।
र अलिक भावुकताले पनि काम गरेर शेरबहादुरजीको व्यक्तिगत छवि वास्तवमा भन्ने भने धुमिल होइन, तर राजनीतिक अस्थिरता भइसकेपछि मान्छेको चरित्र अनि त्यसपछि उसको स्ट्यान्ड, त्यसपछि उसको स्ट्याबिलिटीमा प्रश्न आउँछ। र शेरबहादुरजीमा मेरो लाख रुपियाँको प्रश्न यो मात्रै हो कि शेरबहादुरजी तपाईँ कति दिन अडिनुहुन्छ त्यहाँ, इमान्दारीपूर्वक अडिनु होला। उहाँलाई के भ्रम पर्दो हो भने नेकपा फेरि छुट्टै चोला चम्कामा जम्छ, होइन नि शेरबहादुरजी। तपाईँ जहाँ जानुहुन्छ त्यो खरै अब स्याप्पै सुक्छ। आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै अहिले गोवर्धन पहाड उठाएको भनेर तपाईँहरूले आरती उतारिरहेको प्रधानमन्त्रीज्यूले सके राजनीतिबाट रिटायरमेन्ट लिनुहुन्छ, नसकेदेखि नेकपाकै एउटा वरिष्ठ नेता भएर वा संरक्षक भएर अथवा केही गरेर आफ्नो पोजिसन क्लियर गरेर आत्मालोचना सहित आउनुहुन्छ। त्यसपछि शेरबहादुरजी जाने कहाँ, काङ्ग्रेस त होइन होला, मण्डले वा कहिल्यै हुन सक्नुहुन्न भन्ने बित्तिकै आखिर रहेछ श्रीकृष्ण एक, श्रद्धेय अध्यक्ष 2 कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नै मूलधार रहेछ भनेर अहिले रहनुभन डुलिरहनु भएको छ, बालुवाटारतिर परालिरहनु भएको छ। थलो किलो रूपी पेरिस टाढा फर्किनुहुन्छ, ठुलो कुरो भएन। तर नेपाल कम्युनिस्ट पार्टी नै नरहने जस्तो पो भयो, त्यो ऋषि कट्टेलाई पो सुम्पिने हो कि सर्वोच्चले भन्ने जस्तो कुरा आइरहेछ नि। अब कानुनको नौसिङ पहिलाउने कानुनचीहरूले कसरी व्याख्या गर्नुहुन्छ त्यो छुट्टै कुरा हो। नेपालमा कवि दिमागका, उपन्यासकार सोचका, धेरै कल्पनाशील विश्लेषकहरूको कमी देख्दिनँ म। त्यसकारणले गर्दाखेरि अनेक खालका भविष्यवाणी गर्ने रिठे झाँक्रीहरू जस्ता बनझाँक्रीले भएर विशेष दीक्षा नदिए पनि भविष्यवाणीमा पारङ्गत हुनुहुन्छ र प्राय 99% फेल खाने गरी भविष्यवाणी गर्नुहुन्छ र 1% चाहिँ घाटे वैद्यको जस्तो भविष्यवाणी गर्नुहुन्छ, दुईचोटि मुन्टो हल्लाउनुहुन्छ। अब त्यसपछि हो पनि होइन पनिको स्तरमा पुग्नुहुन्छ। त्यसकारणले गर्दाखेरि म त्यता जान्न। अब अदालतले ऋषि कट्टेलजीको आधिकारिकतालाई पुष्टि गर्छ कि गर्दैन भन्ने कुरो मलाई चाहिँ त्यसमा सन्देह छैन, किनभने ऋषि कट्टेलजी खुदले नेपाल कम्युनिस्ट पार्टी चाहिँ अदालत मार्फत हाम्रो पेटेन्ट राइटलाई लेजिटिमाइज गर्छ अदालतले भन्ने कुरोमा विश्वस्त भएको जस्तो लाग्दैन। र नेपाल कम्युनिस्ट पार्टीको मूलधार कहीँ छ भने यहीँ छ, यहाँभन्दा दायाँ बायाँ हुँदैन। तर राजेन्द्र महतोले समेत तपाईँहरूको पार्टी कुन हो भनेर प्रश्न गरे पश्चात चाहिँ लज्जास्पद भयो भनेर आज सामाजिक सञ्जाल त भरिएको छ नि। महत्त्वहीन महत्त्वले के भन्छन्, तिनै महत्त्व जो दाल भात ढुकु उताको खाएर यतातिर नाकाबन्दी ताका ढुङ्गा हान्थे। उनले दुनियाँलाई आश्चर्यचकित बनाउँदै आफ्नो पिताभन्दा पहिला नागरिकता प्राप्त गरेका छन् र रहस्यमय तरिकाले उनको नागरिकताको ढड्डा रहेको, मिसिल रहेको गाविस कार्यालयमा पनि आगजनी भएको छ। त्यसकारणले गर्दाखेरि कुनै समय एयरपोर्टको लोडर जसमाथि तत्कालीन नेता गजेन्द्र नारायण सिंहको असीम अनुकम्पा रह्यो, किनभने गजुबाबुलाई पकेट मनीको अभाव हुने, लाइनचौरतिरबाट नआउँदाखेरि अर्को पड्को तेलको धुप राजेन्द्र बाबुले यसो ठेकी कोसेली लगिदिने हुनाले त्यो आधारमा उहाँ नेता बनिदिनु भयो। हेर्दा कता कता नरेन्द्र मोदी जस्तो देखिने, तर व्यवहार चाहिँ ठ्याक्कै नेपाल विरोधी बोकेका महत्त्वहीन महत्त्वले के भन्नुहुन्छ त्यसको म त्यति धेरै महत्त्व दिन चाहन्न। जे होस्, नेकपालाई जनताले दिएको 2/3 मत चाहिँ, त्यो म्यान्डेट चाहिँ अब शेरबहादुर देउवालाई काम लाग्ने भयो है। शेरबहादुर देउवा पो प्रधानमन्त्री बन्दैछन् भनेर त सञ्चार माध्यमहरू तातिएका छन् यो बेला। अब शेरबहादुर देउवाजी हातमा 7वटा औँठी लगाएर जमजमाएर बस्नु भएको छ। प्रधानमन्त्री भन्ने पद त यस्तो लाग्छ कि त्यो कुर्सी उहाँलाई कसैले जन्मदिनको उपहार नै दिएको छ। घरैमा उहाँले अब टाँसे हुन्छ कि उहाँले एउटा साइनबोर्ड राखे हुन्छ प्रधानमन्त्री भाग्यले साथ दिएको हो अथवा के भनौँ, आज पनि प्रधानमन्त्री बनाउनु पर्यो भनेर केपी ओली पनि होइन उहाँलाई नै समर्थनको लागि साथ माग्नको लागि केपी ओली पनि पुग्नु भएको छ, यता प्रचण्ड नेपाल पनि पुग्नु भएको छ। त्यति मात्रै हो र भने चिनिया राजदूतदेखि लिएर भारतीय राजदूत समेत पनि पुग्नु भएको छ। अहिलेको पोलिटिक्सको सेन्टर पोइन्ट चाहिँ शेरबहादुर देउवा हुनुभयो है। मलाई भाग्यमाथि भाग्य भरोसा छैन, तर यो देशमा जब मैले पञ्चायत कालको लोकेन्द्र बहादुर चन्दलाई देख्छु र अहिलेको शेरबहादुरजीलाई देख्छु, त्यसपछि भाग्य भन्ने चिज पनि काहीँ हुन्छ कि क्या हो भन्ने मलाई भ्रम हुन्छ। किनभने तालुवा आलु यदि कम मेहनतले कसैको तालुवा आलु पटक पटक फल्यो भने उहिले पञ्चायतमा राजा महाराजाको निगाहमा लोकेन्द्र बहादुर चन्दजीको फल्यो र अहिले शेरबहादुरजीको फलिरहेको छ। र उहाँ चाहिँ गुलाम अली त नभनौँ, उहाँलाई कसैको गुलाम हो भनेर मैले भन्न चाहन्न, किनभने अमेरिकी लबीको गुलाम अली हो भनिदिउँ भने काङ्ग्रेस जनहरू फायर हुनुहुन्छ। तर म उहाँलाई चाहिँ याकत अली होइन किस्मत अली भनेर यसरी सम्बोधन गर्न चाहन्छु, किनभने भाग्यले तरक्की गर्दाखेरि
उहाँलाई पटक पटक लटरी लाग्छ र यसपटक चाहिँ मलाई के लाग्छ भने फेरि पनि उहाँलाई भाग्यले एकचोटि फेरि क्रूर ठट्टा गरेर जानेछ। यसपटक उहाँको औँठी फेरि खोइलिनेछ, किनभने उहाँले अब 7 वटा रत्न जडित 7 वटा औँठी लगाउनु भएको छ। 5 वटा औँलामा 7 वटा औँठी लगाउनुहुन्छ अरे, र त्यसको अर्थ के भने उहाँ 7 चोटि प्रधानमन्त्री हुन मरिहत्ते गरिरहनु भएको छ, ज्योतिषमा डिपेन्ड हुनुहुन्छ। तर यसपटक भाग्य उहाँप्रति दयालु र कृपालु हुनेवाला छैन, किनभने यसपटक नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट नेतृत्व हुनेछ। नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ त्यो किन पनि हो भने नेपाल कम्युनिस्ट पार्टी अन्ततः एक ढिक्का हुन्छ र केही मान्छे चोइटिए भने पनि त्यो अब्बात हुनेछ। र नेपाल कम्युनिस्ट पार्टीको यही मूलधारबाट पार्टीले संसदीय दलको रूपमा पेश गरेको हाम्रा नेता कमरेड नै प्रधानमन्त्री हुनुहुन्छ। तर प्रचण्ड माधव नेपाल पक्षबाट निर्वाचित सांसदहरू चाहिँ फेरि खुरु लागेर होइन लुसु यता ओली समूहतिर लाग्ने त प्रवृत्ति बढिरहेको छ होइन। अहिले त अब ओल्ला घरको नरे पल्ला घरको घरमा सरे भने जस्तो केही मान्छेहरूलाई यसो यता र उता दौडिने बानी परेको छ। आदत चाहिँ मजबुर, कहिले उता जान्छन् यसो किनबेच सुरु भयो भन्छ नि पुण्य गौतमजी। खास के हो 4 करोडसम्म भाउ राखियो भनेर त हिजो एउटा अनलाइनले हेडलाइन पनि राखे। अनि के सांसदहरूले आफ्नो निकटको अनलाइन मार्फत आफ्नो भाउ बढाउनको लागि करोडका कुराहरूको विज्ञापन छपाएको मैले देखेको छु, जो आफैलाई बिकाउको माल बनाउन चाहन्छन् र यो बजारमा लिलाम हुन चाहन्छन्। उही लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाको पालामा भएको किनबेच जस्तै त्यो कुख्यात संसदीय परम्परा भ्युताउन चाहन्छन्। बडा बिचरा तिनीहरूको सपना यसपालि पुरा हुँदैन, किनभने नेपाल कम्युनिस्ट पार्टी विभाजित हुँदैन र बहुमत यसैबाट सिद्ध भएर यहीँबाट नयाँ प्रधानमन्त्री आउँछ। यसको आशय के रह्यो भने चिनिया राजदूतले चाहिँ जसरी नेकपा फेरि पनि एकजुट गराउनको लागि दौडधुप सुरु गरेकी छिन् त्यो सफल हुन्छ भनेर होइन। जनवादी गणतन्त्र चीन नेपालको अनन्य मित्र राष्ट्र हो। कन्ट्री टु कन्ट्री हाम्रो गुड रिलेसन त छँदैछ, गुड फेथ छँदैछ, हाम्रो फेटर्नल रिलेसन पनि छ। हामी कम्युनिस्ट भाइचारामा विश्वास गर्छौँ। चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भातृत्वपूर्ण सम्बन्ध छ। र अघि तपाईँले भनेको एउटा कुरा चाहिँ मलाई महत्त्वपूर्ण के लाग्यो भने जतिखेर लोकेन्द्रबहादुर चन्दको सरकार भरभर गर्दै थियो, ढल्दै थियो, त्यतिखेर लोकेन्द्रबहादुर चन्दको जहाजमा सवार भएका कमल थापा सबभन्दा पहिला जम्प गरेर सूर्यबहादुरको जहाजमा पुग्नुभयो। त्यतिखेर लोकेन्द्रबहादुर चन्दजीले बहुत राम्रो मेटाफोरिक एउटा शब्द प्रयोग गर्नु भएको छ। जब समुद्रमा हलचल हुन्छ, जब ज्वारभाटाहरू चल्न थाल्छन्, सबैभन्दा पहिला चाहिँ जहाजको क्याप्टेन बरु एकदम कन्फिडेन्टमा रहन्छन्। सबैभन्दा पहिला ज्यान सुरक्षित गर्न मुसाहरू हाम फाल्छन् र समुद्रमै मर्छन्, जबकि जहाज डुबिसकेको हुँदैन। कमल थापाजी भनेको त्यो जहाजी मुसा हो भनेर भन्नुभएको थियो। अहिले केही जहाजी मुसाहरू मूलधारको नेपाल कम्युनिस्ट पार्टीबाट जम्प गर्दै उता जान सक्छौँ भनेर उनीहरू दल अदल बदल गर्ने चेष्टा गरिरहेका छन्। उनीहरूको नियति चाहिँ अन्ततः जहाजी मुसाको जस्तै पतनमा गएर अथवा पलायनमा गएर मृत्युमा गएर टुङ्गिनेछ। जहाँसम्म तपाईँले भन्नुभयो चिनिया राजदूतको सक्रियता भनेर, स्वाभाविक हो, म पाखण्डी कुरा गर्दैन, राजनीतिकमा ढाँट कुरा चल्दैन। प्रष्ट कुरा के भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत रहोस्, एक ढिक्का रहोस् भन्ने चाहना हाम्रो मित्र राष्ट्रको यदि छ भने त्यो राम्रै कुरा हो। किनभने चीन र नेपाल बिचको सम्बन्ध भनेको मह जस्तो गहिरो, सागर जस्तो गहिरो र हिमाल जस्तो अग्लो छ। चीनले जहिले पनि नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रतामा जहिले पनि उसले महान योगदान गरेको छ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई बलियो बनाउन चीनको योगदान छ र नेपालको कम्युनिस्ट पार्टी एक ढिक्का रहोस् भन्ने उसको चाहना हुनु अस्वाभाविक होइन। अब प्रायः जसो यो सेटिङको कुराहरू निस्किरहेको थियो होइन, संसद पुनर्स्थापनाभन्दा अगाडि पनि, संसद पुनर्स्थापना पछाडि पनि सेटिङकै कुरा निस्कियो। यो एमसिसीको बारेमा झलनाथ खनालले दिएको अभिव्यक्ति अहिले विवादित भएको छ। खासमा के हो, झलनाथ खनाल चाहिँ एमसिसी पास हुनुपर्छ भन्ने लाइनमा जानुभएको हो? अब होइन, उहाँको भोइस कहीँ आएको छैन, भोकल्ली उहाँले कुन हिसाबले? अब मैले हेर्दाखेरि न्युज इमेज खबर लगायत विभिन्न अनलाइनहरूमा मैले यो देखेको छु। होइन सुन्नु न, अहिलेसम्म मैले पनि धापधाप्ती खोजेँ, खुद झलनाथ खनालज्यूसँग त सम्पर्क हुने कुरा आएन, अहिले उपचारको क्रममा हुनुहुन्छ। तर उहाँको सबैभन्दा निकटस्थ कमरेडहरूसँग कुराकानी गर्दा उहाँको भोइस कहीँ पनि आएको छैन। कतै उहाँले बातचित हुँदाखेरि आफ्ना विचारहरू राख्नु भएको हुनसक्छ, किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसनको दारा नङ्ग्रा फुकाल्नुपर्छ, त्यसलाई सर्कसको बाघ बनाउनुपर्छ भनेर सबैभन्दा बढी पापड बेलेको व्यक्तित्व भनेको झलनाथ खनालज्यू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बरु यो मलाई जहाँसम्म लाग्छ
प्रधानमन्त्रीकै इर्दगिर्दमा कुद्ने केही खबरीलालहरूले यस खालको गोइबल शैलीको झुटो सूचनाको खेती गरे र आत्मरति लिए, पिसाबको न्यानोमा रमाए। एउटा कुरा ख्याल राख्नु होला, नेपाल कम्युनिस्ट पार्टीको एउटा स्पष्ट बटम लाइन छ कि हामी कुनै पनि हालतमा नेपालको अहित गर्ने, नेपाल विरोधी बुदाहरू शहीद भएको एमसिसी पास गर्दैनौँ। ती बुदाहरू, घातक बुदाहरू नहटाएसम्म यसलाई हामी टेबल गर्दैनौँ। ओके, अलिकति कन्टेम्पोरेरी कुराहरू भए यी होइन। र अर्को कुरो मैले तपाईँलाई निवेदन गरौँ कि प्रधानमन्त्रीको अहिले सल्लाहकारको जागिर खाइरहनु भएका एकजना पूर्व पत्रकार महोदयले के भन्नुभएको छ भने कमरेड प्रचण्ड, हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र श्रद्धेय अध्यक्ष कमरेड माधव नेपालको कारणले यो एमसिसी पास हुन पाएन। त्यसकारण एमसिसीलाई ओन नगर्ने, एमसिसी पास नगर्ने संसदलाई उहाँले सौतासरह व्यवहार गरेर विघटन गरेको भन्ने कुरो त उहाँको न्युज 24 मा उहाँले दिएको अडियो भिजुअलको इन्टरभ्यू नै साक्षी छ नि। ओके, यो अलिकति कन्टेम्पोरेरी कुराकानी हामीले गऱ्यौँ होइन। आज विशेष गरी फागुन 14 गतेको दिन होइन, गोर्खाका दिलबहादुर रम्तेल जो 11 वर्षका बालक थिए, उनी चाहिँ जनयुद्धको पहिलो शहीदको रूपमा घोषित भएका थिए र उनको बारेमा केही कुराकानी, आज उनको स्मृति दिवस भएको कारणले पनि उनको बारेमा केही कुराकानी गरौँ र यहाँसँग त्यो इन्फर्मेसन आम जनताहरूलाई पनि पुर्याउँ कसरी 11 वर्षका बालक चाहिँ जनयुद्धको पहिलो शहीद घोषित भए भनेर होइन। खासमा यहाँले पढ्नु भएको छ उहाँको जीवनी अथवा उहाँको बारेमा जानकारी केही छ? पढेको मात्रै होइन, यो मलाई बहुत भावुक बनाउने हरेक जनयोद्धाहरू जसले शिरमा कफन बाँधेर मुक्ति या मृत्युको शपथ खाएर लोकतान्त्रिक गणतन्त्रको निम्ति र भविष्यमा समाजवादको निम्ति योगदान गरेका छन्, ती तमाम खाले कमरेडहरू, देशभक्तहरू र शिल्पी समुदायप्रति आस्था राख्ने हरेक नेपालीलाई दिलबहादुर रम्तेलको हत्याकाण्डले जहिले पनि रुवाउने गर्छ, भक्कानु छुट्छ। आज सम्झिँदा पनि म भावुक भएको छु, मेरो गला अवरुद्ध भएको छ, भावविहल भएको छु, फ्ल्यासब्याकमा जान चाहन्छु, बिङ नोस्टाल्जिक। ती दिनहरू अहिले पनि सम्झिन्छु। हामी पनि जनयुद्धको क्रममा थियौँ। पहिलो पोस्टर टाँस्ने हातहरू यिनै हुन् 52 साल फागुन 1 गतेको। र फागुन 14 गते आजकै दिन, मतलब फागुन 14 गते मलाई आज पनि सम्झना छ। त्यो दिन जुन घटना घट्यो, बेलुका 8 बजे रेडियोले त भन्ने कुरा होइन, 8 बजेपछि सम्भवतः 8:45 मा बिबिसी नेपाली सेवाको कार्यक्रम आउँथ्यो। हामी जहाँ भए पनि बिबिसी सुन्थ्यौँ। त्यतिखेरको बाध्यता के थियो भने रेडियो घुमाउँदै गयो, अब नआस्नु होला, घटना चाहिँ त्यस्तो हुन्थ्यो। यता अल इन्डिया रेडियो, उता रेडियो नेपाल जुधेर यो रेडियो नेपाल हो, अल इन्डिया रेडियो है भनेर फेरि कहाँबाट स्टेसन जुधेर 4वटा स्टेसनको बिचमा आवाज छानेर बल्ल कुन आवाज कुन स्टेसनको हो भनेर बुझ्नुपर्ने, अनि एन्टेना यसरी तान्नुपर्ने जमानाको रेडियो स्टेसन। तैपनि बिबिसी चाहिँ स्पष्ट टिप्थ्यो, त्यो ग्लोबल प्रसारण थियो। सुन्दै जाँदा हामीले के सुन्यौँ भने गोर्खाको एउटा स्कुलमा पढिरहेका 11 वर्षका सानो बाबु जो 5 क्लासमा पढ्नुहुन्थ्यो, उहाँको बर्बरतापूर्वक आज स्कुलबाट थुतेर हत्या भएको छ। उनी माओवादी आतङ्ककारी त त्यतिखेर भनिदिन्थ्यो, माओवादी कथित माओवादीहरूको सहयोगी, कथित माओवादीको विद्यार्थी सङ्गठनमा काम गर्ने भनेर त्यतिखेर बिबिसीले पनि फुकेको थियो। उनी विद्यार्थी सङ्गठनमा आबद्ध थिए दिलबहादुर रम्तेल? मलाई लाग्छ सम्भवतः उनलाई प्रारम्भिक कमिटीमा राखिएको थियो स्कुलमा, मेरो सूचना अनुसार। किनभने त्यसको आधिकारिकता छ होइन, आधिकारिकता त म ठ्याक्कै अहिले तपाईँलाई प्रमाण दिन सक्दिनँ, तर मेरो सूचना स्रोतले के पुष्टि गर्छ भने त्यतिखेर उनी 11 वर्षका थिए। 11 वर्षमा म आफ्नै सम्झनाले पनि म तपाईँलाई स्पष्ट गर्छु कि म पनि 11 वर्षको हुँदा 2045 सालमा अनेरा सङ्गठित भएको थिएँ। त्यसकारण गाउँघरमा हुर्किएका मान्छे 10-11 वर्षदेखि नै राजनीतिक चेतनामा दीक्षित हुन्छन् र ती बाबु, उहाँ भन्छु अहिले कमरेड भन्नुपर्छ, बाँचिरहेको भए यो राज्य तपाईँकै उमेर हुनुहुँदो रहेछ। उहाँ ठ्याक्कै तपाईँ जति पुग्नुभयो अहिले ठ्याक्कै उमेर त्यही रहेछ, तपाईँ अहिले लक्का जवान हुनुहुन्छ। उहाँ अहिले बाँचिरहेको भए त्यतिखेर 11 वर्षको मान्छे अहिले कति हुनुहुन्थ्यो? 36 वर्षको हुनुहुन्थ्यो। भनेपछि अहिलेको लक्का जवान युवा सायद सांसदै बनिसकेको हुनुहुन्थ्यो कि थाहा छैन, अथवा विप्लवतिर लाग्नुहुन्थ्यो कि अथवा राजनीतिमा लाग्नुहुन्न थियो कि त्यो भन्न सकिँदैन। तर उहाँ महान शहीदको पङ्क्तिमा जनयुद्धको पहिलो शहीद भएर एउटा बालकको रूपमा उहाँको पोस्टर टाँसियो। उहाँको पोस्टर त्यतिखेर हामीले फेरि पनि टाँस्यौँ, धेरै प्रचार गऱ्यौँ, धेरै रोयौँ। र 52 साल फागुन 1 गते सुरु भएको जनयुद्धमा 11 गतेसम्म हत्या भएको थिएन, 14 गतेसम्म, र पहिलो हत्या उहाँको गरियो। आफूलाई पढाउने शिक्षकलाई स्कुलबाट थुत्न खोज्दाखेरि, माओवादीको बहानामा गिरफ्तारी गर्न खोज्दाखेरि उहाँले प्रतिकार गर्दा गोली चलेर उहाँ
ठाउँको ठाउँ ठहरै हुनुभयो, रगतको भेल बग्यो, मान्छेहरू आँसुको समुद्रमा डुबे र उहाँ 11 वर्षको बच्चालाई त्यो राजनीतिक चेतना त्यति बेलाको समयमा हुन्थ्यो? मतलब अहिलेको 11 वर्षको बच्चा हेर्ने हो भने कोही पब्जीमा, कोही त या त धेरै से धेरै क्यान्डी क्रसमा, टिकटकमा होइन रमाइरहेको देख्छु। राजनीतिक चेतनामा आजका युवाहरू त्यति अथवा आजका ती नाबालकहरू त्यति भिजेका देखिँदैनन्। यसरी हेरौँ, जस्तो त्यो स्कुल राजनीतिक चेतनाले भरिभराउ स्कुल हो र त्यहाँ पहिलेदेखि माओवादी जनयुद्धको एउटा स्कुलिङले त्यो स्कुलमा पढ्ने अरू कोही व्यक्तिहरू जो आज प्रत्यक्ष राजनीतिसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ अथवा विशेष गरी माओवादी राजनीतिसँग जोडिएका? भन्न सकिँदैन, मैले यसको यथार्थ आँकडा लिएको छैन, तर त्यो स्कुलमा जनयुद्धका अर्का महान शहीद सुरेश वाग्लेजी कुनै समय पढाउनुहुन्थ्यो, जो नेकपा माओवादीको तत्कालीन पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र 2056 साल साउनमा उहाँ मारिनुभयो। र बाबु दिलबहादुर रम्तेल वास्तवमा भन्ने हो भने तपाईँले भने जस्तै अहिले पब्जीमा झुन्डिएका अथवा विभिन्न खालको मनोरञ्जनमा व्यस्त भएका अथवा बाबा मम्मीसँग चक्लेट किनिदेऊ, हात्तीमा बेलुन हाल्नु पर्यो, बेलुनमा हात्ती हाल्नु पर्यो भनेर लिडेडिपी गर्ने होइन, रमाइलो गर्नुपर्ने, विभिन्न पार्क जानुपर्ने, घुम्नुपर्ने, आनन्द लिनुपर्ने, अथवा गाउँघरमा भए नाम्लोमा भारी बोकिरहेका त्यो खालको याद गर्नुहोला, त्यो खालको बालक बबु र उमेरमा हुन त तपाईँलाई थाहा छ कि सचिन परियार अहिले 10 वर्षको भए के छ हजुर भन्दै गीत गाइरहेका छन्। अब हुन त मान्छे प्रतिभा भनेको ढुङ्गाको काप फरेर पनि उम्रन्छ पिपल भने जस्तो आयुषा गौतमले 8-9 वर्षको उमेरमा गाउने नाच्ने होइन, अब टिकटक बनाउने प्रतिभाको त कुरा नगरौँ। आज त हिजोका युवाहरू, हिजोका ती बालकहरूभन्दा आजका बालकहरू त झन् धेरै छ लाग्छ, टेक्नोलोजीसँग त झन् धेरै उनीहरू अभ्यस्त छन् होइन। तर राजनीतिक चेतना चाहिँ आजको बालकहरूमा चाहिँ अझ कम हो कि जस्तो चाहिँ त्यो देखिँदै गएको छ। यहाँले चाहिँ के विश्लेषण गर्नुहुन्छ? यो सही विश्लेषण हो तपाईँको, किनभने म आज पनि सम्झना गर्छु, भनिन्छ नि सिमसारमा गाडिएको बाँसको किला जति शक्तिशाली मजबुत हुन्छ नि र शक्तिशाल जति मजबुत हुन्छ, अर्ग्यानिक फुड्स जति हाइजेनिक हुन्छ, यो इन्कुबेटरबाट निकालिएका चल्लाहरूको त्यति भरोसा हुँदैन। अहिले त सुन्दैछु कि काँचको पर्दाबाट पनि द लिडर जन्मिने रे, नेता त अब त टेलिभिजनको पर्दाबाट उदाउने भयो। आश्चर्य र विडम्बना। द डक्टर भोलि घोषणा होला, युनिभर्सिटी जानै परेन, द इन्जिनियर घोषणा होला, के घोषणा हुन्छ यहाँ, द स्पिकरसम्म चाहिँ घोषणा हुने कुरा हामीले सुनेका थियौँ काँचको पर्दाबाट। अब त द लिडर कसैले दुःख मेहनतै गर्नु परेन। तर एउटा कुरा तपाईँले त्यो द लिडर सोबाट उत्पादन भएको क्याडेटहरूलाई चाहिँ तपाईँले आफ्नो पार्टीमा राख्नुहुन्न, त्यही कुरा गर्नुभएको भएको। अब त्यसको जिम्मेवारी लिने कोही भएन भने त्यसलाई व्यवहारिसी नबनाइकन रविन्द्र मिश्रजीले जिम्मेवारी लिनुहुन्छ अरे भन्ने कुरा सुनियो। किनभने उहाँलाई यस्ता इन्कुबेटरबाट जन्मिएका चल्लाहरूप्रति बहुतै उत्पातै सोख छ। हो, म के कुरा भन्छु भने राजनीतिक मैदानबाट नेताहरू जन्मिने हो। कमजोरी होला, कमी होला, अनुभव हुन्छ नि त। हरेक कुराको एउटा भ्यालिडिटी टेस्ट हुन्छ। जस्तो द इन्सपेक्टर भोलि पर्दाबाट तपाईँले चुनिदिनु होला, रियालिटी सोबाट द इन्सपेक्टर बनाइदिनु हो, के हेड क्वार्टरले इन्सपेक्टरको फुली लगाइदिन्छ उसलाई? त्यस कारणले अब तपाईँले द अफिसर बनाइदिनु भयो, लोकसेवा आयोगको परीक्षा पास गर्नु परेन, एउटा रियालिटी सो आयोजना भयो, अनि त्यसपछि तुरुन्तै सरकारले सिन्दुर हालेर ल बाबु तपाईँ यहाँको प्रशासकीय अधिकृत हुनुहोस् अथवा जुनियर अधिकृत हुनुहोस् भनेर त भन्दैन नि। भनाइको सन्दर्भ अलिकति पृथक भयो। तर मैले भन्न खोजेको अलिकति ब्याक टु दिलबहादुर रम्तेललाई जाँदा हामी अलिकति आउट अफ ट्र्याक पनि गयौँ होइन। दिलबहादुर रम्तेलको मृत्यु प्रकरण पश्चात चाहिँ माओवादी आन्दोलनले उचाइ लियो भनिन्छ होइन, अथवा मृत्युको श्रृङ्खला चाहिँ त्यहाँबाट सुरुवात भयो। पहिलो पटक चाहिँ राज्य पक्षद्वारा नै मारिए भन्ने कुराहरू आउँछ। अनि कसरी चाहिँ माओवादी आन्दोलनले उचाइ लियो त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न। यो अद्भुत प्रतिभाका धनीहरू कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि या त शैतानको आयु ज्यादै लामो हुन्छ या त अद्भुत प्रतिभा भएका मानिसहरू चाँडै पृथ्वीबाट टाटा बाई बाई गर्दै जान्छन्। मैले सुनेको दिलबहादुर रम्तेलमा एक विशेष खालको प्रतिभा थियो। उनी राम्रो कविता लेख्न सक्थे, आफ्नो क्लासमा अब्बल दर्जाको अङ्कसहित अब्बल डिभिजनसहित उनी पास हुन्थे, फर्स्ट डिभिजन नै ल्याउँथे र उनीमा विशेष खालको मल्टी ट्यालेन्ट पनि थियो। वाद विवाद प्रतियोगितामा पनि उनी अब्बल साबित हुन्थे, फर्स्ट नै आउँथे भन्ने कुरो मैले सुनेको छु। जस्तो एउटा कुरा तपाईँले ख्याल गर्नु होला, जस्तो गीत सङ्गीत भनेर यसलाई हामीले बार बन्दै जगाउने काम गर्नु हुँदैन। द बेबी बेबी हो भनेर गाउने जस्टिन बिबरमा 9-10 वर्षको उमेरदेखि नै
महान प्रतिभा थियो गायकीको। ढुङ्गाको काप फरेर पनि उम्रिन्छ पिपल भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि 10 वर्षमा कविता लेख्न सुरु गर्नुभयो। त्यति मात्रै होइन, मैले मेरो अध्ययन अनुसार अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्टलाई इन्ट्रोड्युसिङ गर्ने महान दार्शनिक, जसलाई बेनिटो मुसोलिनीले इटालीको जेलमा उनको दिमागलाई कमसेकम 20 वर्ष सडाएन भने यसले इटाली खान्छ भनेर भनेका थिए। महान मार्क्सिस्ट दार्शनिक एन्टोनियो ग्राम्सीले 9 वर्षको उमेरमा मार्क्सिजमको व्याख्या गर्न थालेका थिए अरे। यो कुरा सुन्दा तपाईँलाई अद्भुत आश्चर्य लाग्छ। कार्ल मार्क्सले पनि मार्क्सवाद प्रपाउन्ड गर्दाखेरि उनको उमेर कति थियो र? त्यसकारण दिलबहादुर रम्तेलमा लिडरसिप क्वालिटी थियो भन्ने कुराको पहिचान तपाईँले कसरी गर्न सक्नुहुन्छ भने उनी विद्यार्थीको नेतृत्व गरेर आफ्नो शिक्षकलाई छुटाउन गएका थिए नि त। हुन सक्ला उनी त्यो मोर्चामा सहभागी थिए एज अ लिडर। मतलब त्यहाँ समावेश मात्रै होइन अथवा उपस्थिति जनाउन मात्रै दाजुहरू थिए, 9-10 पढ्ने पनि थिए, तर उनी पनि आफ्नो सर्कलको नेतृत्व गरेर हुँदैन, यस्तो गर्नु हुँदैन, मुर्दाबाद, सरकारी दमन मुर्दाबाद भन्दै गएका थिए। र वास्तवमा भन्ने हो भने राज्य पक्ष क्रूर राज्यले एउटा विद्यालय परिसरभित्र त्यसरी गोली चलाए है त्यो बेला। मैले सुनेको कुरा है, अब यो कति फ्याक्ट हो थाहा छैन। त्यो घटनामा जसरी एरेस्ट गर्न, त्यो शिक्षकलाई एरेस्ट गर्न गए, तर राज्यको योजना गोली चलाउने भन्ने थिएन। आवेगमा गोली चलाए। आवेगमा गोली चलाउने त्यो टिममध्ये जो त्यो वारदातमा संलग्न थियो 6-7 जना प्रहरीहरू अहिले यो धरतीमा कोही पनि जीवित छैन भन्ने सुनेको छु मैले। के पाप करायो? हुन त म स्पिरिचुअलिजममा विश्वास गर्छु, कोही पनि अहिले जिउँदो छैन, कोही पनि छैन रे, मैले सुनेको। त्यो फ्याक्ट चेक गर्नुपर्छ। फेरि यसै भन्न सकिँदैन, हाइपोथेटिकल कुरा पनि हुनसक्छ, कोही जिउँदो पनि हुनसक्छ। त्यहाँ भएका 3 जना एम्बुसमा परेर कतै मर्नुभयो। 1 जना विदेश पलायन हुँदाखेरि उतै अब काठको बाकसमा लास बनेर नेपाल आउनुभयो। यस्तै 1 जना पानीमा डुबेर मरेको, यस्तै कुरा सुनेको छु मैले। त्यति बर्बर थियो त्यो एकदम। माओवादीले प्रतिशोध लिएर नै त्यही घटना पश्चात चाहिँ प्रतिशोध लिन पनि एम्बुसमा पारेको हुनसक्ला नि त। अब यसै भन्न सकिँदैन, किनभने बदलाको भावना पनि थियो। त्यस्ता क्रूर जल्लादहरू जसले बालक बबुरलाई बर्बरतापूर्वक गोली ठोकेर हत्या गरेको छ, म एउटा कुरा तपाईँलाई स्पष्ट भन्छु, बालकहरूको भिडमा जसले गोली चलाउँछ नि, एउटा कुरा ख्याल गर्नु होला, हाम्रो शास्त्रले पनि भनेको छ बालक वध गर्नेहरूको वंशनाश हुन्छ भनेर। कतै मैले पढेको छु। हुन त म स्पिरिचुअलिजममा त्यत्रो ठुलो भरोसा राख्ने मान्छे होइन, तर याद गर्नु होला कि त्यो परिवारमा कस्तो गुज्रियो होला। हुन त परशुराम रम्तेलजी उहाँको आफन्त भन्ने मैले सूचना पाएको छु। उहाँ दलित आयोगको सदस्य अस्ति इन्कार गरेर बस्नुभएको छ, सांसद पनि हुनुभयो। र रम्तेल भनेको फेरि हाम्रो समुदायमा शिल्पी समुदाय भनेर बुझिन्छ हाम्रो समाजमा, दलित समुदाय पनि भन्छन्। र दिलबहादुर रम्तेल गरिबीको बिचमा उम्रिएको एउटा हिरोको बिचमा उम्रिएको कमल जस्ता थिए। गरिबीको बिचमा उनको प्रतिभाको उदय हुँदै थियो। असमयमै निष्ठुरी हातले त्यसलाई चुडेर आज हाम्रो सामु उनको प्राण छैन, केवल स्मृतिहरू छन्। जे होस्, दिलबहादुर रम्तेलहरूको रगतले लेखिएको भनौँ न जनयुद्ध, रगतले सिन्चित भएको जनयुद्धबाट चाहिँ आज धेरै नेताहरूले समृद्धि हासिल गर्नुभएको छ। हो नि, यो कुरा स्वीकार्नुपर्छ, किनभने दिलबहादुर रम्तेलको महान त्यो रातो तातो खरो रगतले लेखिएको इतिहास हामी पढिरहेका छौँ र म उहाँप्रति हार्दिक श्रद्धाञ्जली र नमन गर्न चाहन्छु। दिलबहादुर रम्तेल जस्तै महान होनहार शहीदहरूले आफ्नो रगत दान गरेर यो देशको इतिहास लेखेका हुन्। हाम्रा पुर्खाहरूले रगतको माध्यमद्वारा सीमारेखा कोरेका छन्। त्यसकारणले गर्दाखेरि गौरवशाली शहीदहरूलाई हामीले जहिले पनि नमन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। चाहे जनआन्दोलनको शहीद हुन्, चाहे जनयुद्धको शहीद हुन्, चाहे राणाकालमा जुधेर लडेर यो देशको प्रजातन्त्रको निम्ति योगदान गरेका महान गङ्गालालहरू हुन्। हामी हर समय पहिलो शहीदको रूपमा चित्रित भएका लखन थापालाई पनि हामीले सम्झिनुपर्छ। भीमदत्त पन्त जसले भारतीय विस्तारवाद विरुद्ध विद्रोहको झन्डा उठाउनु भएको थियो, उहाँको टाउको काटियो, उहाँ पनि महान शहीदकै पङ्क्तिमा हुनुहुन्छ। तर विडम्बना दिलबहादुर रम्तेलको परिवार अनि दिलबहादुर रम्तेल जस्ता धेरैको परिवारलाई चाहिँ अहिलेसम्म पनि समृद्धि आएन है। यस्तो भइदियो, देशको निम्ति लड्नेहरू शालिक भएछन्, आफ्नो निम्ति लड्नेहरू मालिक भएछन्। कतै यो पङ्क्ति मैले पढेको थिएँ। कहाँ पढेको थिएँ भन्दा ट्रकको पछाडि कति मिठो पङ्क्ति थियो, याद गर्नु होला।
जसले देशको निम्ति आफ्नो रगतदान गर्नुभएको छ। जीवनभन्दा ठुलो कुरो केही पनि छैन सर। एउटा कुरा ख्याल गर्नु होला, अहिले कतिपयलाई के लाग्दो हो भने हो देशमा विकृति छ, विसङ्गति छ, सिंहदरबार र बालटारको नेतृत्वमा भ्रष्टाचार पनि भएको छ, तर देशमा बम पड्किन छोडेको छ। इभन बोधिसत्व प्राप्त भएर हो या ज्ञानको तेस्रो नेत्र उग्रिएर हो, विप्लवजीले पनि अहिले शान्तिको माला जप्न थाल्नु भएको छ। अब देशमा फेरि द्वन्द्व हिंसाको खेतीपाती फस्टाउँछ भनेर कसैले नसोचे हुन्छ नेपाल रुवान्डा भएर फेल्ड स्टेट हुन सक्दैन। तर एउटा कुरा अनुमान गर्नुहोस्, हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई गाली गर्न नथाक्नेहरूले हिस्ट्रीको एउटा पाटो त अहिले पनि अध्ययन गर्नुपर्छ नि। त्यो भनेको के भने भारतमा भड्किएको द्वन्द्व अहिले पनि नामेट भएको छैन। जस्तो माओवादी जनयुद्धको नाममा त्यहाँ दशकौँदेखि द्वन्द्वको द्वन्द्व छ। कोलम्बियाको फार्क विद्रोहीहरूलाई एनकेन प्रकारेण त्यो पनि पुटिन र सीको विशेष कसरतको कारण, जोस म्यानुएल सान्तोस जो आफै वामपन्थी एटिच्युडको हुनुहुन्थ्यो, नोबेल पुरस्कार पनि पाउनुभयो, उहाँको विशेष पहलको कारण त्यहाँ शान्ति प्रक्रिया सुरु हो। श्रीलङ्कामा त दमनै गरेर पृथकतावादीहरूलाई समाप्त पार्नु पर्यो। एन्डेज पहाडसम्म पुगिसकेको गोन्जालोको विद्रोहलाई राज्यको दमन संयन्त्रले ठेगान लगायो। नेपालमा त्यही हुँदै थियो, या त दमनद्वारा लाखौँ मान्छे मारिएर मुर्दा शान्ति पैदा हुन्थ्यो, त्यो पनि अहिलेसम्म देश द्वन्द्वको भड्कारोमा जान्थ्यो, या त नेपाल फेल्ड स्टेट हुन्थ्यो। र कमरेड प्रचण्डले जुन साहसिक निर्णय गर्नुभयो, त्यही साहसिक निर्णयको कारण राज्यको तर्फबाट 12,000 मारिए पनि, विद्रोहीको तर्फबाट तत्कालीन माओवादीको तर्फबाट 5-6 हजार मारिए पनि आज देशमा शान्ति छ नि। बमहरू पड्किएका छैनन्। कहाँ कसको पत्नी विधवा बन्छन्, कुन आमाले आफ्नो सन्तान जन्माउँछन्, कसको सिउँदो पुछिन्छ, कुन बालबालिका टुहुरा हुन्छन् भन्ने केही ठेगान थिएन। र 2052 सालमा सुरु भएको जनयुद्धले 63 सालमा आएर कम्प्रिहेन्सिभ पिस एकर्डको रूप लिइसकेपछि देशमा एक हिसाबले शान्ति छ, अमन चयन छ। र तपाईँलाई म भन्छु एउटा भनाइ छ, जस्तो लियो टोल्स्टोयका एकजना मानिस जानुभएछ, उहाँले भन्नुभएछ तपाईँ जमिनदार हुनुहुन्छ, मलाई 1 लाख रुपियाँको जरुरी छ भन्नुभएछ। 1 लाख रुपियाँको उहाँले भन्नुभएछ तिमीसँगै करोडौँको सम्पत्ति छ, होइन तपाईँ झुट कुरा गरिरहनु भएको छ, मसँग केही पनि छैन, चुनुदाम पनि छैन भनेपछि उहाँले भन्नुभएछ तिम्रा 2 हात देऊ म 5 लाख दिन्छु, तिम्रा 2 खुट्टाहरू काटेर देऊ 10 लाख दिन्छु, र तिम्रो होल बडी दियो, मुटु कलेजो फोक्सो सहित भने म मेरो सारा सम्पत्ति दिन्छु, करोडौँको सम्पत्ति दिन्छु भनेपछि प्रभु मलाई चाहिएन भनेर हात जोडेछ। उहाँले भन्नुभएछ तिमीसँग अमूल्य जीवन रूपी अरबौँकोमा खरिद गर्न नसक्ने जीवन छ। त्यस्तो हुँदो रहेछ नि। मान्छेहरू बरु गरिबी सहन्छन्, भ्रष्टाचार सहन्छन्, ऋण सहन्छन्, मान्छे बाँचेर जिउ रहे घिउ खाइन्छ भन्ने मानसिकतामा हुन्छन्। बाँचिरहे धेरै काम गर्न सकिन्छ। आज जीवन धेरैले पाएका छन्, शान्ति पाएका छन्। त्यो हिंसा त माओवादीले नगरे पनि त्यो द्वन्द्व कसै न कसैले गर्थ्यो। त्यतिखेर राज्यमा त्यो खालको विस्फोटक अवस्था थियो। शेरबहादुरजीले हडबडाएर, अब मलाई कहिलेकाहीँ ताजुब लाग्छ, 5औं चोटिको लागि औँठी सुमसुमाइरहेका शेरबहादुरजीले कहिलेकाहीँ इन्टरभ्यू दिनुहुन्छ कि होइन भने मैले त समस्या समाधान गरिदिन्छु भनेको थिएँ, बाबुरामको जङ्गल गइहाले के गरौँ त भनेर उहाँले एकचोटि इन्टरभ्यू दिनु। त्यति हल्का फुल्का तरिकाले लिएर हुन्छ। हुन त कमेडी क्लबको आवश्यकता टाउको मूल्य टोक हाम्रो नेपाली चार्लीजी जसले नयाँ कमेडी के भैँसी सैसीवाला ल्याउँदै हुनुहुन्छ अरे, उहाँले आज कता बोल्दै हुनुहुन्थ्यो नेपालमा पूर्व प्रधानमन्त्रीहरूले हाम्रो कमेडी क्लबलाई फ्लप गरेर हाम्रो जागिर खोजिदिनु हो भनेर। शेरबहादुरजीको कमेडी पनि जमेकै छ, वर्तमान प्रधानमन्त्रीको पनि जमेकै छ। हस् पुनजी, धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। पिएनपी मिडिया जस्तो जिम्मेवार मिडियामा आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्न पाएँ। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो एउटा विशिष्ट मिडिया हो र यसले जहिले पनि पब्लिक प्लेटफर्ममा उचित कुरालाई मात्रै एक्सप्रेस गर्छ र यो जिम्मेवार मिडिया जो 10औं वर्ष जनताको ढुकढुकीमा बाँचिरहेको छ, 10औं वर्षदेखि र आगामी कयौँ वर्षहरू र म चाहन्छु शताब्दीौँसम्म यसको यात्रा तय होस्। धन्यवाद, नमस्कार।